नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 7 बजेको न्यूज बुलेटिनका हेडलाइन्समा स्वागत छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। निजगढ विमानस्थल बनाउन सर्वोच्चको रोकमाथि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको असन्तुष्टि, सर्वोच्चको फैसलामा पुनर्विचार हुनुपर्ने भनाई। काठमाडौँ महानगरलाई उत्कृष्ट सहर बनाउने नवनिर्वाचित मेयर बालनको प्रतिबद्धता, महानगरलाई जीवन्त र व्यवस्थित सांस्कृतिक नगरी बनाउने नवनिर्वाचित उपमेयर सुनिताको उद्घोष। चर्को आलोचनापछि इन्धनको मूल्य घटाउने सरकारको तयारी, पेट्रोलियम पदार्थमा लगाउँदै आएको कर घटाउने प्रक्रिया अगाडि बढाइएको उद्योग मन्त्री बडुको जिकिर। जघन्य अपराधका घटना हुनै नदिने गरी कानून तर्जुमा गर्ने गृहमन्त्री खाँडको प्रतिबद्धता, दोषीलाई कानूनी दायरामा ल्याउन सुरक्षा संयन्त्र प्रभावकारी ढंगले परिचालन गरेको दावी। स्थानीय निर्वाचनको रौनकपछि अछामका कृषकहरूलाई रोपाईको चटारो, चाँडै सुरु भएको वर्षाले रोपाई सजिलो बनाउने भन्दै कृषक हर्षित। लगातार दुई दिन बढेको शेयर बजार आज करेक्सन, नेप्से झण्डै 16 अङ्कले घट्दा शेयर बजार रातामे, कारोबार रकम भने 1 अर्ब 29 करोड पुग्यो। र अखिल नेपाल फुटबल संघ एन्फालाई चुनावी चटारो, असार 6 गते हुने निर्वाचनको 21 पदका लागि कुल 54 जनाको उम्मेद्वारी। बेलुका 7 बजेको न्यूज बुलेटिनका हेडलाइन सहीलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।